कृषि तथा पशुपालन विकास मन्त्रालयका सचिवबाट राजीनामा दिएर झन्डै 5 महिना अगाडि संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन एसिया पेसिफिक क्षेत्रीय कार्यालय थाइल्यान्डमा वरिष्ठ कृषि विज्ञको रूपमा नियुक्त हुनुभएका डाक्टर युवक जोग निम्त्याएका छन्। हामी उहाँसँग चाहिँ विशेष गरी बाली संरक्षण र खाद्य सुरक्षा सम्बन्धी गफ गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। जस्तो यो आज प्राविधिक कारणले उहाँको क्यामेरामा चाहिँ उपस्थित आउन सकेका थिएन, तथापि हामी अब गफ हामीले राम्रो सुनिरहेको छौँ होइन। पहिलो कुरो त डाक्टर म अलिकति यो कोभिड-19मा हामीले हुन्छ होइन, सुरक्षित भएर बस्नुहोस् भन्ने शुभकामना दिन्छु होइन। र अलिकति हजुरले मलाई चाहिँ संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनले कसरी काम गरिरहेछ, के काम गरिरहेछ थोरै भनिदिनु सक्छ? पहिलो कुरा त संसारैभर हामीलाई अहिले अब यो जुन चाहिँ पेन्डेमिक रूपमा फैलिएको कोभिड-19ले आक्रान्त बनाएको छ। कुनै राष्ट्र, कुनै समुदाय यसबाट अछुतो छैन। यो बडा दुःख लाग्दो घडीमा वास्तवमा यो कोभिडको कहरबाट हामी सबै मुक्त छिटो हुन पाऊँ भन्ने प्रार्थना गर्न चाहन्छु। र खास गरी मैले यहाँले अब जुन जिज्ञासा राखेर एउटा कृषिका क्षेत्रमा सोध्नुभयो, यो वास्तवमा खाद्य कृषि सङ्गठनको आफ्नो भोइस भन्दा पनि मैले एउटा कृषि क्षेत्रमा काम गर्ने विज्ञताको हिसाबले कुराहरू राख्नेछु। त्यसो भनेको मतलब के हो भने खास गरी अहिले सबभन्दा पहिलो प्रायोरिटी भनेको हेल्थ हो। स्वास्थ्यलाई ख्याल गर्दै बाँच्नुपर्ने हुन्छ। अब दोस्रो कुरो जोगिने कुरा हुँदाहुँदै अब रोगको कारणबाट हामी जोगिन त सकौँला, तर सँगसँगै भोकबाट पनि जोगिनुपर्ने आवश्यकता छ। तसर्थ कृषिको उत्पादन, कृषि उपजहरूको आवश्यकता सँगसँगै आउँछ। तसर्थ अहिले यो सन्दर्भमा हामीले कसरी एउटा सामाजिक आइसोलेसन अथवा सोसल डिस्टेन्स मेन्टेन गर्दै, फिजिकल डिस्टेन्स मेन्टेन गर्दै कसरी यो बढीभन्दा बढी छुवाछुत नगरी हाम्रो कृषि उत्पादनका क्रियाकलापलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। यसमा चाहिने अहिले नेपाल सरकारले लिएको कदमहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले लिएको कदमहरू बडा सराहनीय छन्। वास्तवमा धेरै राम्रो कामहरू भइरहेको छ। जुन हिसाबले एउटा कठिन परिस्थितिमा पनि खट्ने, काम गर्ने सन्दर्भ र त्यत्तिकै सहयोग आइरहेको छ। अब अहिले वास्तवमा के गैर सरकारी, के सरकारी सबै संस्थाहरू र वास्तवमा यसमा लाग्ने भनेकै के हो भने उत्पादनको क्रियाकलापमा कहीँनिर कम्प्रोमाइज गर्ने हिसाबले त्यो परिस्थिति नआओस् भन्ने नै हो। त्यसो गर्नका लागि सबै चिजले पर्खिन्छ, तर कृषिले पर्खन्न। यहाँ एउटा ठुलो भनाइ के छ भने एभ्रिबडी वेट्स बट एग्रिकल्चर क्यान नट भन्छ। अब यो परिस्थितिमा बाली लगाउने एउटा निश्चित समय हुन्छ, बालीलाई स्याहार सम्हार गर्ने अनि हार्भेस्ट गर्ने, चुट्ने, यी आफ्नो आफ्नो कुराहरू हुन्छ। त्यस्तै पशुवस्तु, प्राणीहरू, अरू जनावरहरू, खास गरी अब यसमा पनि एउटा निश्चित कुराहरूको आवश्यक निश्चित टाइममा पर्छ। तसर्थ अब अहिलेको सन्दर्भमा हामी कसैले बोलेर अथवा भनेर अर्थी दिएर भन्ने भन्दा पनि सबभन्दा प्र्याक्टिकल कुराहरू अहिलेको सन्दर्भमा जुन चाहिँ जे जसरी एउटा फ्यामिली फार्मिङ हाम्रो जस्तो देशमा प्रत्येक घर घर धुरीले आफूलाई आवश्यकता पर्ने उत्पादनहरू। डाक्टर साहब, अलिकति त स्पेसिफिक भएर हजुरसँग समय कम भएको कारणले अलिक स्पेसिफिक भएर अलिक जस्तो हाम्रो पेसिफिक क्षेत्रमा त्यो पोइन्टमा आउँदैछु मनोजजी। अहिले जसरी हामीले खास गरी एफएओको एप्रोच पनि अहिले विभिन्न देशहरूमा भइरहेको कस्तो छ भन्दाखेरि वास्तवमा यो सम्भव भएसम्म हामीले आइसोलेसन मेन्टेन गर्दै इनपुटको सप्लाई एस्योर्ड हुनु पर्यो, अनइन्टरप्टेड सप्लाई हुनु पर्यो। निश्चित मकै लगाउने समय, अनाज लगाउने समय, तरकारी लगाउने समय, पशुवस्तुहरूको समय, त्यो चिजले सिड, ब्रिड, फर्टिलाइजर, इक्विपमेन्ट, केमिकल पेस्टिसाइड
मार्केटिङ र उत्पादन भएको वस्तुलाई उपभोक्तासँग पुर्याउने काममा नम्बर 1 प्राथमिकता त्यसलाई अगाडि राखेर अगाडि गएको छ र अहिले सरकारले पनि देशमा त्यो विभिन्न देशको सरकारले त्यो गरेका छन् र त्यो नै एउटा अहिलेको विकल्प हो। त्यो गर्नका लागि जमिनमा नगई बाहिर नगई कसरी गर्ने भन्ने विकल्प निकाल्नु अहिलेको आवश्यकता छ। त्यो भनेको के हो भने अहिलेको टेलिहब अथवा नेटवर्किङ जे छ अहिलेको एसएमएसबाट फेसबुकबाट भाइबरबाट किसानको समुदाय जस्तो समूह सहकारीबाट र सबै एउटा नेटवर्किङहरू मार्फत अगाडि बढ्ने अगाडि गएको छ र अहिले कृषि एम्बुलेन्सहरू भेटनरी एम्बुलेन्सहरू यसरी अगाडि बढेको छ। त्यही माध्यमबाट एउटा इनपुट सप्लाईमा ध्यान दिएको अवस्था छ। डबल साउन्ड आयो भने अहिलेको टेलिहब हेलो हजुर सुनिरहेको छ, भन्नु न, सुनिराख्नुहोस्। अनि यो इनपुटहरूको सप्लाईलाई नै बढी प्राथमिकता एउटा दिएको छ भने अर्को कुरो उत्पादन भएको वस्तु बारी जमिनमै खेर जाने कुहिर जाने त्यो स्थितिलाई पनि खास गरी कमभन्दा कम मान्छेको सहभागिताबाट एउटा मेकानिकल हिसाबले त्यसलाई उत्पादनलाई बजारसम्म लाने र खास गरी एकातिर आवश्यकता नै पूर्ति नहुने एकातिर लान नसकेर कुहिने नोक्सान हुने अवस्थाको छ, त्यसलाई ख्याल गर्ने कुराहरू हो। अब यसैलाई हेर्दाखेरि वास्तवमा एउटा सर्ट टर्म मिडियम टर्म र लङ टर्म प्लानहरूको माध्यमबाट अहिले हामीले यस क्षेत्रमा कामहरू गरिरहेका छौँ। धेरैजसो प्रस्तावहरू धेरैजसो एक्टिभिटीहरू अहिले यसरी बढेका छन् र अहिले जुन चाहिँ धेरै राष्ट्रहरूमा तत्काल भनेको भोको पेटले लामो समयमा गरिने क्रियाकलाप सुन्न चाहन्न, त्यो वास्तवमा उपयुक्त पनि हुन्न। तसर्थ अहिले चाहिने गर्नुपर्ने तत्काल कुरा के हो भने उत्पादनलाई अनइन्टरप्टेड इनपुटको सप्लाई सर्भिसको सप्लाई नम्बर 1 हुनु पर्यो। उत्पादन भएको वस्तु उपभोक्तासम्म पुग्न पाउने निर्वाध रूपमा त्यो मेकानिजम हेर्नु पर्यो। नम्बर 3 अब भोलि सबै राष्ट्रहरू बराबर हैसियतको त संसारमा कोही पनि छैन। त्यसले गर्दा फुड सेक्योर्ड नेसनबाट फुड इन्सेक्योर नेसन खाद्य सुरक्षित देश र असुरक्षित देशको बीचमा अब समस्या आउन सक्छ। अहिले खाद्य सुरक्षित भएका देशहरू पनि भोलि यो लकडाउनका कारणले आफ्नो देशको उत्पादन बाहिर जान लाई नदिने किसिमको एउटा पोलिसीहरू धेरै ठाउँमा आउन सक्छ। त्यो स्थितिमा आफ्नो देशमा भएको जमिनको पर्याप्त जलको श्रमको जमिन जल र जन खास गरी यसको चाहिँ पर्याप्त उपभोग गर्नु नै एउटा युटिलाइज गरेर वास्तवमा आफू खाद्य सुरक्षित हुनु नै लङ टर्ममा त्यो एउटा विकल्प हो। त्यसतर्फ वास्तवमा यो कठिन परिस्थितिले हामीलाई त्यतातर्फ पाठ पनि सिकाएको छ र त्यसरी हामीले वास्तवमा तत्काल गरिने क्रियाकलाप एक खण्डमा अनि मध्यमकालमा गरिन सकिने क्रियाकलाप एक खण्डमा र दीर्घकालमा गरिने क्रियाकलापहरू हामीले अर्को खण्डमा गर्नुपर्छ र भनौँ मिड टर्ममा गएर सर्ट ड्युरेसन भेराइटिजहरूको प्रयोग अनि छिटो छिटो उत्पादन लिन सकिने जस्तो पशु वस्तुहरू बाख्रा कुखुरा एनिमलहरू ससाना चिजहरू अनि वास्तवमा फुडको पनि डाइभर्सिफाई गर्नुपर्ने आवश्यकता भयो। यो बेला सधैँ हामीले भाते संस्कार अथवा जहिले पनि अब दाल भात तरकारी मासु जुटाएर खान्छु भन्ने परिस्थिति भन्दा पनि वास्तवमा हामीले लोकल प्रोडक्सनहरू रैथाने बालीहरू अनि आफ्नो ठाउँमा जे किसिमको उपलब्धता छ। डाक्टर साहबलाई थोरै मैले ब्रेक गर्न चाहेको त कस्तो भने अब हजुरले भनिहाल्नु हाम्रो अहिले चाहिँ हाम्रो देशको हाम्रो मात्रै नभएर हाम्रो गरिब मुलुक देशहरू चाहिँ के गरिरहेको छ भने लकडाउन गरिरहेको छ। अब 2 महिनापछि 3 महिनापछि खाद्य सङ्कट हुन्छ भन्ने कुरा चाहिँ ख्याल नगरेको हो कि के होला? जस्तो कि अहिले नेपालको कुरा गर्ने हो भने पनि कृषि कर्म गर्ने काम गर्ने चाहिँ असहज छ। कृषि मन्त्रालय अथवा सरकारी गृह मन्त्रालयले चाहिँ राम्रो बुझिदिनु भनेको फिल्डमा गरेर त्यो मेसेज चाहिँ फिल्डमा घटेका प्रहरी समक्ष पुगेको छैन क्या। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ कसरी यसलाई सपोर्ट गर्नुहुन्छ? यसमा यस्तो हो, सरकारले अगाडि बढाएका प्राथमिकता क्रियाकलापमा नै खास गरी एफएओले काम गर्ने हो। जति पनि कूटनीतिक संस्था अथवा गैर सरकारी निकायले काम गर्ने हो र अहिले जति पहल भएका छन् ती पहललाई हामीले वास्तवमा नजरअन्दाज गर्न र कम भएको भन्न मिल्दैन। हुन सक्ने पहलहरू हरेक राष्ट्रमा भएका अवस्था हुन्।
सरकारहरूले गरिरहेछन्। अब त्यो जुन यहाँले भन्नुभयो केही समयपछि खाद्य असुरक्षितको एउटा असुरक्षाको डर त्रास हुन सक्छ, तसर्थ छोटो अवधिमा पाक्ने किसिमका जात बाली तरकारी फुडलाई विविधीकरण गरेर उपभोग गर्न सकिने ती चिजहरू पशुवस्तु कुखुरा दुध मासु के हुन सक्छ, माछा मासु, यसमा हामीले जानुको विकल्प छैन। अहिले भइरहेको त्यो जानको लागि परिस्थिति फिल्डमा जान सक्ने अवस्था छैन। तर हामीले अहिले वास्तवमा फ्यामिली फार्मिङ जस्तो परिवारका सदस्यहरू धेरै समूहमा टच नहुने स्थितिले अहिले पनि थोर धेर काम भएको अवस्था छ, जुन चाहिँ अहिलेको उत्तम विकल्पै त्यही हो। त्यो विकल्पलाई नै टेकेर हामीले अगाडि बढ्ने हो। अलि अब धेरै मास स्केलमा र ठुलो फार्मिङमा यो पद्धति कठिन हुन सक्छ। तथापि अहिले हामीले वास्तवमा अवलम्बन गर्न खोजेको कुरा पनि त्यही हो र दीर्घकालमा हाम्रो वास्तवमा फुड डाइभर्सिफाई गर्ने अलिकति चाहिँ जस्तो पेटै बढी भरिने भन्दा पनि न्युट्रिसियस र प्रोसेस फुडहरूमा पनि हामी अहिलेको चिजहरूलाई सञ्चित गरेर जान सकिने त्यो किसिमको प्र्याक्टिस जाने र दीर्घकालमा त बाँझो जमिनलाई एकदमै उपयोग गरेर हामीले चाहिँ आफूले हिजोका दिनमा बाहिरबाट फुड जसरी नजाने पर्ने आवश्यकताको एउटा अवस्था थियो भने त्यो अवस्थामा नेपाललाई रिभाइभ गर्न सकिने र रिभर्ट ब्याक गर्न सकिने स्थिति अहिलेको अवस्थाले छ। त्यसमा त्यस्तो कार्यक्रमहरू प्लान गर्नुपर्ने स्थिति छ र एज सुन एज नर्मल परिस्थिति आएको अवस्थामा यो प्लानलाई एक्सनमा लाने हिसाबले लानु आवश्यक छ। अब हामी पनि काम गर्छौँ। हजुर लामो समय नेपालमा बसेर काम गर्नुभयो होइन, त्यस्तो समस्या चाहिँ के हो भने अहिले भइरहेको चाहिँ व्यवस्थापन गर्न सकिरहेको छ सरकारले। भोलिको दिनमा यस्तो अवस्थामा चाहिँ सरकारले के गर्दा चाहिँ राम्रो होला नेपालको अनुरोध धेरै भएको अब ओभरनाइटै सरकारले अब र मिल्कलाई तुरुन्तै प्रोसेस उसमा मिल्कमा लगेर सबैलाई वितरण गर्ने भन्ने कुराहरू वास्तवमा कठिन कुराहरू हो। त्यो सिद्धान्तको कुराहरू गरेर मात्रै राम्रो हुँदैन। अहिलेलाई भनेकै के हो भने वास्तवमा थोरै व्यक्तिको मुभमेन्टबाट थोरै साधनको मुभमेन्टबाट धेरै ठाउँमा एप्रोच गर्न सकिने जुन कृषि एम्बुलेन्स भेटनरी एम्बुलेन्स गाडीहरू त्यो एउटा अगाडि गएको छ। त्यो कदम असाध्यै आउँछ। भएको उत्पादनलाई म्याक्सिमम कसरी डिस्ट्रिब्युसनमा लान सकिन्छ त्यो ढङ्गले हामीले अगाडि जाने कुरा एउटा इम्पोर्टेन्ट छ। त्यो नै अब भोलिका दिनमा मिड टर्म र सर्ट टर्ममा लङ टर्ममा हामीले गर्ने भनेको त्यसलाई सञ्चय गरेर नै उपभोग गर्ने हो। त्यो प्रवृत्तिमा जानको लागि एउटा राम्रो कुराहरू के छ भने हरेक सरकारहरूले अब कृषि नै एउटा विकल्प हो। अन्तिममा मान्छेको चाहिने वास्तवमा बाँच्ने आधार भनेको यही रहेछ भन्ने महसुस भएको अवस्थामा कृषिको बजेट पनि बढ्छ र लङ टर्ममा प्रोसेस गर्ने इन्डस्ट्रीहरू र त्यो किसिमको मेकानिजममा गएर हामीले चाहिँ उत्पादनलाई जोड दिनु आवश्यक छ र त्यसमै फोकस र त्यस किसिमका कार्यक्रमहरूमै बढी प्राथमिकता हामीले यो क्षेत्रीय अफिसबाट पनि पाइराखेका छौँ। त्यही किसिमको कार्यक्रममा टेक्निकल फिडब्याक र सपोर्टहरू पनि भइरहेछ। त्यसमै अब वास्तवमा अलिकति युएनको प्राथमिकता पनि गइरहेको अवस्था छ। किन भन्दा सरकारहरूका प्रायोरिटीसँगै वास्तवमा हाम्रो प्रायोरिटी जान्छ। हामी छुट्टै र सरकारको प्रायोरिटी छुट्टै भन्ने कुराहरू हुँदैन। त्यसले गर्दाखेरि वास्तवमा हामीले कहाँनिर टेक्निकल ब्याक स्टपिङ गर्ने हो, कहाँनिर सपोर्ट गर्ने हो भन्ने हिसाबले नै हाम्रा क्रियाकलापहरू पनि लक्षित छ। इम्पोर्टेन्ट कुरा तपाईँको कोभिड-19 सङ्क्रमणको अवस्थामा कसरी गर्नुपर्छ भने तपाईँलाई जस्तो बाल समस्याको कुरा भयो, रोगको कुरा भयो, विषादीका कुराहरू भयो होला होइन। यसमा अहिले मनोजजी अहिले गर्न सकिने भनेकै के हो भने वास्तवमा म्याक्सिमम हामीले युटिलाइज गर्ने भनेकै टेलिहब, त्यो भनेकै नेटवर्किङ, त्यो भनेकै हामीले फेसबुक भाइबर र भएको कम्युनिकेसनलाई अडियो भिडियो माध्यमबाट हामीले प्रचार गर्ने र त्यसबाट यो यसरी आएको अवस्थामा यो गरौँ भन्ने नै हो। फिल्डमा जब हामी फिजिकल प्रेजेन्स हुन कठिन भएको अवस्थामा गर्ने एउटा माध्यम त्यो हो। तर फिल्डमै गएर गर्नका लागि पनि त अब कोही न कोही आफ्नो परिवारको सदस्य त आफ्नो फिल्डमा जानुपर्ने स्थिति हुन्छ। त्यसरी जाँदा हामीले फिजिकल डिस्टेन्सको ख्याल गर्दै वास्तवमा जानुपर्ने आवश्यकता छ। भनेपछि यहाँ दुईटा कुरालाई असाध्यै ख्याल गर्नुपर्ने कुराहरू के भयो भने
फिजिकल डिस्टेन्समा हामी त्यो नजाने अवस्था कसरी क्रिएट हुन्छ र एग्रिकल्चर लाइभस्टकको क्रप साइकल के हो, त्यसअनुसार गर्ने क्रियाकलापको म्यासेज के हो, त्यो कन्टेन्ट के हो, त्यो विषयवस्तु लिएर जाने चिज के हो, त्यो तीन चिज भयो भने मलाई लाग्छ अहिले पनि धेरै हाम्रो जस्तो फ्यामिली फार्मिङमा बढी आधारित देशलाई यसको प्रभाव कम पर्न सक्छ। जस्तो हाम्रोमा खास गरी बढी मात्रामा मुख्य यो फुड सेक्युरिटी क्रप्सहरू भन्नाले धान नै हो हाम्रो बढी, त्यसपछि मकै गहुँ र यो चिजहरूमा हामीले बढी फोकस अब के गर्नुपर्ने भयो भने हाई यिल्डिङ सर्ट ड्युरेसन भेराइटिजको खोजी गर्नु पर्यो। जस्तो अब बढी समय लगाएर पानी लगाएर खेताराहरू लगाएर श्रम लगाएर गर्ने खाले खेती धानको तुलनामा हामीले डाइरेक्ट सिडिङ डिआरआर मेथड अब कसरी चाहिँ डिएसआर मेथड डाइरेक्ट सिडिङ जुन चाहिँ हो त्यो चाहिँ हामीले गर्न सकिने के छ, अनि जिरो टिलेजको माध्यमबाट गर्न सकिने के छ। त्यस्तै फुडहरूको डाइभर्सिफाइड पनि हिजो हामीले अलिकति यिनीहरू चाहिँ रैथाने बाली हुन्, यिनीहरू वास्तवमा त्यति उपयोग गरिँदैन भन्ने हिसाबले लिन्थ्यौँ भने त्यसो होइन। तिनी त जहिले पनि न्युट्रिसियस फुड थिए, तिनी त जहिले पनि अब्बल दर्जाका वास्तवमा वस्तु थिए। तिनको उपभोग गरेर टोटल भातको लोडलाई र मुख्य खाद्यान्न बालीको लोडलाई कम गर्यो भने त फुडमा आउने टोटल लोड त्यो चाहिँ भार त कम हुन जान्छ। त्यसले गर्दा चामलको मुख्यतयालाई लोडलाई हामीले कम गर्दै जाने र त्यो धानको उत्पादनलाई कसरी चाहिँ अलिकति चाहिँ कम्प्लिमेन्टरी हिसाबले अरू बालीमा जान सकिन्छ भन्ने कुराहरू नै हो। अब वास्तवमा भने जस्तो व्यवहारमा लान त अब धेरै गाह्रो छ, तैपनि अप्ठ्यारोको बिचमा भएका सम्भावनालाई कहाँनिर हामीले इन्सर्ट गर्न सकिन्छ भन्ने कुरा नै अहिलेको विकल्प हो। त्यसमा वास्तवमा सरकारहरूका कदम सराहनीय छन्। त्यसमा चाहिँ युएनले पनि त्यसरी काम गरेको अवस्था छ। मलाई लाग्छ प्रायोरिटी अहिलेको त्यही नै हो जस्तो मलाई लाग्छ। हजुरको यो हजुरको मातहतमा जुन भएको देशमध्येमा नेपाल जस्तो राम्रो नराम्रो कस्तो पाउनुभयो हजुरले? अहिलेको खास गरी एउटा जुन चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गरेर खेती गर्ने अथवा जुन चाहिँ पारिवारिक टाइपको खेती प्रणाली, ट्रेडिसनल टाइपको परम्परागत खेती प्रणाली, एउटा हाम्रो जियो फिजिकल सिचुएसन हाई हिल, मिड हिल, माउन्टेन अनि त्यसरी रहेको एउटा अवस्थिति, त्यसले हेर्दा के देखिन्छ भन्दाखेरि हामी नेपालको सन्दर्भलाई हेर्दाखेरि हिजो पनि वास्तवमा फुड इन्सेक्योर्ड हामी हुनुपर्ने अवस्थाकै होइनौँ। टोटल जमिन जल र जनता हेर्दा टोटल अब अहिलेको अवस्थामा पनि वास्तवमा हामी यदि यो एउटा अहिलेको पाठलाई लिएर कृषिमा धेरै सङ्ख्या फर्क्यौँ र त्यसलाई अलि मिलाएर गऱ्यौँ र रिसोर्स बढाएर त्यसलाई ठ्याक सिड ब्रिड फर्टिलाइजर र वास्तव मार्केट यसलाई फोकस गरेर हामीले चाहिँ अलिकति कार्यक्रम धेरै लामो बनाउन हुँदो रहेछ। मलाई ठुलो एउटा लेसन के भयो भने सानो आधा पेजको बनाऊ, बरु इम्प्लिमेन्टेबल बनाऊ, बढी चाहिँ इनपुटमा फोकस गरौँ। इनपुट भएपछि स्वत मान्छे प्रोडक्सन हुन्छ, प्रोडक्सन भएपछि मार्केट खोज्छ, मार्केटको जो गराइदिउँ र अरू चाहिँ क्लाइमेटिजहरू, नेचुरल क्लाइमेटिज, इन्सेक्ट पेस्ट, हेल यस्तोबाट आउने ड्यामेजहरूमा हामीले चाहिँ अलिकति प्रोटेक्सन गरौँ र त्यसपछि क्रपको इन्सुरेन्सको कुराहरू त अगाडि बढेको छ, लाइभस्टक इन्सुरेन्स राम्रै छ, यसरी जान सकिन्छ। र धेरै जसो अन्य देशहरू वास्तवमा फ्राजाइल किसिमको वातावरण अन्यत्र रहेछ, बढी चाहिँ अब इन्डस्ट्रियलाइज कन्ट्रीहरू, त्यसपछि गएर त्यसमा आफूले चाहिँ इम्पोर्ट गरेर ल्याउने त्यो किसिमको एउटा धेरै मात्रा धेरै सामानहरू नै इम्पोर्ट गर्ने कन्ट्रीहरूमा त्यो किसिमको अप्ठ्यारोपना आउन सक्छ। भोलि आफ्नो देशको उत्पादन आफ्नै देशको जनसङ्ख्यालाई मात्रै सीमित राख्छु भन्ने ढङ्गले कन्ट्री जाने क्रममा त्यो अप्ठ्यारो पर्न सक्छ। तर त्यो परिस्थितिमा नेपाललाई वास्तवमा कहिले पनि अप्ठ्यारो पर्ने परिस्थिति छैन र नेपाल जस्तै भूबनोट भएका अरू देशहरूमा पनि छैन। जस्तो ग्रिन इकोनोमी हामी कहाँ पर्याप्त छ, अब जस्तो ब्लू इकोनोमी माछाहरूबाट अरूबाट पर्याप्त सम्भावना अरू देशमा छ। त्यसले गर्दाखेरि जस्तो धेरै इन्डस्ट्रियलाइज कन्ट्रीहरूमा यसको असर निकै पर्न सक्छ। बाहिरबाट ल्याउने किसिमको परिस्थितिमा एउटा ब्यारियर आयो भने। र जिस्टमा भन्दाखेरि हामीले वास्तवमा आफ्नै देशमा आफूलाई आवश्यक पर्ने उत्पादनमा जान सक्ने किसिमको लङ टर्म प्लान र एक्सन चाहिने अवस्था छ। अब
जस्तो यो अवस्थामा जस्तो एफएओले चाहिँ भइरहेको एक्जिस्टिङ प्रोग्राम भन्नाले एक्स्ट्रा अब यो कोभिड-19 पछि चाहिँ जस्तो तपाईँले भन्नु त अघि भनिसक्नुभयो होइन यो सोसियल मिडियालाई चाहिँ अलिकति प्रयोग गरेर चाहिँ सामूहिक दूरी कायम गरेर गर्नु भन्नुभयो त्यही तथापि अलिकति अरू कुनै उपाय नखट्ने पनि अब सोसियल डिस्टेन्स मेन्टेन गर्दा पनि गर्न पाइन्छ नि होइन के रणनीति भएको छ कि छैन तपाईँको यहाँको त्यति धेरै प्रश्न त आएन, तैपनि मैले बुझेअनुसार के छ भने कृषिको विकास मात्र नभई सबै विकासमा मिडियाको अहम भूमिका छ र वास्तवमा धेरै देशहरूमा मिडियाहरूले राम्रो काम गर्नुभएको छ र नेपालको सन्दर्भमा पहिलेदेखि नै मिडिया र कृषि वास्तवमा एकदमै अगाडि छन् र सहकार्यमा काम भएको छ र जुन सराहनीय पनि छ र अहिलेको यो यस्तो सन्दर्भमा मिडियाले खेलेको भूमिका अझ प्रशंसनीय छ। अब यसमा अहिले हामीले गर्ने नै त्यही हो कि यो समयमा यो बाली लगाउँ, यो रोग र यो परिस्थिति अप्ठ्यारो भयो पशुवस्तु खेतीपातीमा भने यो किसिमको उपचार गरौँ भन्ने विभिन्न किसिमको सन्देश गइरहेछ। त्यो सन्देश वास्तवमा हिजो यो चाहिँ टिएनभी सिस्टम भन्ने जस्तो धेरै देशमा थियो, घर घरमै कर्मचारीहरू जाने, भन्ने, मेसेज दिने, सेवा केन्द्रमा आउने गर्ने जुन परिस्थिति अहिले छैन। अब यो नभएको अवस्थामा मिडियाले खेलेको भूमिका वास्तवमा एकदम उच्च छ। अझ चाहिने मिडियाको विभिन्न चाहिने जुन एउटा उपयोग गर्ने माध्यमहरू छ, अहिले त्यो माध्यम खोजेर सहज रूपमा हामीले कसरी यसलाई चाहिँ धेरै घर दैलो समुदायसम्म पुर्याउन सकिन्छ भन्ने नै अहिलेको आवश्यकता हो। हजुरलाई सोधेको ठिकै छ केही छैन। जस्तो अब हजुरलाई म दुईवटा क्वेसन मात्रै सोध्छु हजुरलाई होइन। जस्तो अब फुड सेफ्टीको लागि अहिले खेती किसानहरू चाहिँ कसरी सुरक्षित भएर चाहिँ यो खेती गर्न सक्छ होला अलिक क्लियर भएन तपाईँको, फेरि प्रश्न राख्नुहोस् त मनोज। फुड सेफ्टीको लागि नि जस्तो अब काम त गर्नुपर्छ किसानहरूले होइन यस्तो अवस्थामा चाहिँ साना किसानहरूले चाहिँ कस्तो काम गर्ने नम्बर 1 जस्तो कृषि उद्योगहरूमा पनि त अब प्रोडक्सनको त काम गर्नै पर्यो फुड सेफ्टी साना किसानले खेतीमा काम गर्ने ठुलो किसान उद्योगहरूलाई चाहिँ कसरी प्रोडक्सनलाई चाहिँ सुचारू गर्न कसरी गर्दा राम्रो होला तपाईँहरूको अब हाम्रो खास गरी साना किसान मध्यम किसानमा अलिकति यो डिस्टेन्स फिजिकल डिस्टेन्स मेन्टेन गर्दै पनि धेरै ठाउँ काम गरेको पाइन्छ। अब अहिले अलिकति इन्डस्ट्रियलाइज कन्ट्रीहरूको स्थिति हेर्दा अब लार्ज किसान लार्ज फार्मिङहरूमा के देखिन्छ भने मेकानाइजेसन मेसिनहरू फार्म पावर टुल्सहरूको म्याक्सिमम युज गर्नु नै अहिलेको विकल्प हो र त्यो क्रमशः हाम्रो अब नेपाल जस्तो देशमा पनि आइरहेको छ अनि अरू देशहरूमा पनि त्यो किसिमको एडप्ट भएको छ र अब यो बिचमा फुड सेक्युरिटी लाई ध्यान दिँदाखेरि सबभन्दा एउटा कल्टिभेसन टाइममा कल्टिभेसन गर्न पाइएन भने फुड इन्सेक्योर हुन जान सक्छ। फुड सेफ्टी पनि त्यससँग सँगै जोडिएको प्रश्न हो। उत्पादन भएर मात्रै भएन, उत्पादित वस्तु चाहिँ उपभोग योग्य हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, मानव शरीरले उपभोग गरेपछि हानिकारक हुनु भएन। यसमा चाहिँ वास्तवमा ध्यान दिँदा अत्यधिक रसायनको प्रयोग नगर्ने, विषादीको प्रयोग नगर्ने यो मेसेजहरू छँदैछ अनि यसलाई चाहिँ वाइडली चाहिँ बढाएर लानुपर्ने आवश्यकता छ र अब अहिले जति प्रोडक्सन बम्पर भएको छ कुनै एरियामा त्यो विभिन्न ठाउँमा जान नसकेको अवस्थामा ससानो स्केलमा केचप सस जाम जेली बनाउनेदेखि लिएर अनि गएर रोटी पिठो त्यसलाई पनि सञ्चय गर्ने तरिकाहरूदेखि लिएर त्यसरी जानुपर्ने स्थिति भयो। फुड लस अब यसै पनि किरा रोगले पनि गर्थ्यो भने अहिलेको अवस्थामा सम्बन्धित ठाउँमा उपभोक्ताका बिचमा पुर्याउन नसकेको अवस्थाले त्यो हुनसक्छ। त्यस्तो केसमा हामीले चाहिँ नै अलिकति फुड प्रिजर्भेसन कन्जर्भेसन र खाद्य प्रविधि विभागको अनुसन्धानहरूको म्याक्सिमम उपयोग गरेर हामीले चाहिँ सञ्चय गर्ने किसिमको प्रणालीमा पनि जानु पर्यो। म हजुरलाई अन्तिम प्रश्न सोध्छु भने जस्तो हजुरले त नेपालमा कृषि सचिवको रूपमा 5 वर्ष सम्हाल्नु भएको थियो होइन यहाँबाट छोडेर गएपछि हजुर तपाईँलाई कृषि नेपालमा चाहिँ कृषि मन्त्रालय यो गरेर हुनेछ भन्ने कुरा परबाट बसेर हेर्दाखेरि त्यस्तो के लाग्यो तपाईँलाई
होइन, अब यसमा त विगत लामो समयदेखि हाम्रा अग्रजहरू, हाम्रा पूर्व मन्त्रीज्यूहरू, पूर्व सचिवज्यूहरू, पूर्व कर्मचारी साथीहरू र किसान समूह सहकारीले गर्दै आएको काम सराहनीय नै छ। र हामीले पनि त्यो कार्यक्रमलाई एउटा वास्तविकता र आवश्यकताको आधारमा अलिकति परिष्कृत गर्दै लाने प्रयत्नहरू गरेका थियौँ। अब अहिले मैले हिजो हामीले गरेका काम सबै अपुग रहेछन् अथवा कमजोर रहेछन् भन्ने भन्दा पनि वास्तवमा हिजो गरेका कामहरू पनि अब्बल थिए, राम्रा थिए र अग्रजहरूले गरेको काम पनि वास्तवमा थियो र त्यसमा अब इँटा थप्दै जाने हो। त्यो भने सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र बसेर जहाँ भए पनि हामीले राष्ट्र र अन्तर्राष्ट्र सबैलाई सहयोग कसरी पुर्याउन सकिन्छ भन्ने हो। म त्यसमा आफू रिग्रेट किन गरिरहेको छैन भने म कृषिकै फिल्डमा छु। म हिजो पनि कृषिमै थिएँ। हिजो म एउटा आफ्नो देश र त्यसको एउटा जिम्मेवारी, त्यो सेक्टरको जिम्मेवार ठाउँमा थिएँ भने अहिले पनि म त्योदेखि बाहिर छैन। म चाहिँ नि एउटा हाम्रो यो साउथ एसिया र एसिया पेसिफिक नेसनहरूका बिचमा कृषि उत्पादनको क्रियाकलापमै क्रियाशील छु र त्यसले गर्दा मेरो अरू दायरा जिम्मेवारी मैले चाहिँ नि अझ बढेको पाएको छु र हाम्रो देश पनि वास्तवमा मैले विभिन्न यो काम गर्ने जिम्मेवारी मध्येमा पर्छ र हाम्रो कार्यक्रम पनि कन्ट्री अफिस एफएओ मार्फत अगाडि गएको छ। अहिले विपदको घडीमा कृषि मन्त्रालय र कृषिका क्षेत्रमा अगाडि सारिएका एजेन्डाहरू नै त्यहाँ भएको एफएओ कन्ट्री अफिसले पनि प्रब्लमहरूलाई सँगालेर अगाडि बढाएको छ। अहिले पनि हाम्रा केही आयोजनाहरू त्यहाँ क्रियाशील छन्। त्यसै गरी अब मैले एउटा ब्यालेन्सका हिसाबले सबै देशहरूलाई हेर्नुपर्ने र त्यो आएको क्रियाकलापहरूमा योगदान दिनुपर्ने छ र मैले खास गरी फुड प्रोडक्सनको साथसाथै फुड सेफ्टीको इस्युमा, पेस्टिसाइड रुल रेगुलेसनका इस्युमा, जैविक विषादीहरू उत्पादनका इस्युमा विभिन्न देशहरूबाट अहिले यो कोभिडको रेस्पोन्समा उत्पादन गरिएका जति पनि आयोजनाहरू छन् त्यसमा मैले टेक्निकल ब्याक स्टपिङहरू गरिरहेको छु र नेपालबाट पनि त्यस्तो प्रस्तावहरू साथीहरूले पठाउनु भएको छ। त्यो क्रियाकलापले काहीँ न काहीँ भरथेक गर्ने हिसाबले योगदान दिन्छ र मलाई हिजो एउटा त्यहाँ बसेर गर्दाखेरिको काम र यहाँ बसेर गर्दाखेरिको काममा के मात्रै फरक अनुभव भएको छ भने ठाउँ बदलिएको छ, दायरा बदलिएको छ, अलिकति क्षेत्र बढी क्षेत्रलाई हेर्नुपर्ने छ। तर म चाहिँ के भन्दा हाम्रो देशको आफ्नो हिजो गरेको काम र अब फ्युचरमा पनि मेरो जिम्मेवारी मैले अझै गहन अरू मेरो जिम्मेवारी थपिएको र मैले गर्नुपर्ने धेरै राष्ट्रप्रति म ऋणी छु र मैले वास्तवमा राष्ट्रलाई अझै योगदान दिनुपर्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा मैले सबै राष्ट्रलाई ब्यालेन्सका हिसाबले योगदान दिनुपर्छ भन्ने त्यो जिम्मेवारी महसुस गरेको छु। हजुरलाई अब अन्तिममा केही भन्नु छ हजुरलाई? मैले वास्तवमा सर्वप्रथम त अहिले विश्वव्यापी रूपमै हामी एउटा यो कोरोनाको कहरबाट पीडित छौँ। छिटोभन्दा छिटो यो कोरोनाबाट संसार आक्रान्त छ र यसबाट हामीले सबैले मुक्त पाऊँ भन्ने कुराहरू एउटा प्रार्थना गर्न चाहन्छु। त्योदेखि बाहेक कृषि क्षेत्र खास गरी हामी यो एउटा रोगको एउटा महामारीबाट जोगिन साथ फेरि हामीले वास्तवमा एउटा खाद्यान्न भोकमरीबाट हामी कसैलाई पनि एउटा पीडा हुन नपरोस् संसारमै, संसार त्यसबाट मुक्त हुन सकोस् र हामीले यो अप्ठ्यारो परिस्थितिमा पनि के कसरी हामीले चाहिँ एउटा उपायहरूको विविधीकरण गरेर खोजी गरेर अगाडि बढ्न सकिन्छ र कृषिमा हामीले वास्तवमा हात बाँधेर बस्ने स्थिति नआउला र भोलिका दिनमा चाहिँ नि यसबाट एउटा राम्रो लेसन र पाठ लिएर हामीले चाहिँ कसरी अगाडि बढ्न सकौँ भन्ने कुरा राख्न चाहन्छु र यहाँले वास्तवमा जुन मनोजजीले हलो खबर मार्फत जुन चाहिँ एउटा कुरा गर्ने अवसर दिनुभयो यो वास्तवमा मेरो संस्थागत भनाइ भन्दा पनि एउटा आफ्नो व्यक्तिगत अनुभवका आधारमा मैले यो कुराहरू राखेको हुँ। त्यसले गर्दाखेरि यो कुरालाई जुन एउटा राख्ने अवसर मिल्यो यसप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु र सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। हस् त, नमस्ते, हस्, थ्याङ्क यू। हस्, नमस्कार, धन्यवाद।